Also by Digital. Enjoy with us. नमस्कार दर्शक प्रेम, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। पुष 30 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र चपली हाइट 3 को शीर्ष गीत सार्वजनिक। चलचित्र हामी 3x2 को गीत रेकर्डिङ। जीवन्त नेपाल म्युजिक अवार्ड समारोहमा वरिष्ठ संगीतकार शम्भुजित बासकोटा जीवन योगदान संगीत सम्मान 2078 सम्मानित। थ्रिलर जनरामा निर्माण भएको चलचित्र पर्पलाको फर्स्ट लुक पोस्टर सार्वजनिक। पुष 2 गतेबाट पुष 15 हुँदै पुष 30 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र चपली हाइट 3 को शीर्ष गीत सार्वजनिक भएको छ। पुष 2 गतेलाई प्रदर्शन मिति तय गर्दै प्रचार प्रसार सुरु गरे पनि साउथ स्टार अल्लु अर्जुन अभिनीत साउथ चलचित्र पुष्पा प्रदर्शनमा आएपछि निर्माता अर्जुन कुमारले उक्त चलचित्रको प्रदर्शन मिति पुष 15 तय गरेको थियो। तर निर्माता अर्जुन कुमारले तय गरेको उक्त मितिमा पनि चलचित्र चपली हाइट 3 विविध कारणले गर्दा प्रदर्शनमा आउन सकेन। अब यो चलचित्र पुष 30 सार्वजनिक प्रदर्शनमा आउँदैछ। यसै क्रममा चलचित्र चपली हाइट 3 को शीर्ष गीत सार्वजनिक भएको छ। गीतमा अर्जुन कुमारको स्वर रहेको छ भने गीतको भिडियोमा चलचित्र भित्रका दृश्य समावेश गरिएको छ, जहाँ कलाकारहरूलाई भागदौड गरेको देख्न सकिन्छ। निर्देशक निकेश खड्काको निर्देशनमा निर्मित चलचित्रमा नायिका स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, महेश त्रिपाठी, अर्पण थापा, प्रतीकमान श्रेष्ठ, दीपाश्री निरौला, लक्ष्मी परदेवा, लोकेन्द्र लेखक, विशाल पहाड़ी, जीवन भट्टराई, सुषमा निरौला लगायतका कलाकारहरूको अभिनय रहेको छ। नरेन्द्र महर्जन र हेमन्त धामी कार्यकारी निर्माता रहेको चलचित्रमा आकाश परालको कथा तथा संवाद, सुभाष भूषाल र अर्जुन कुमारको संगीत, अष्टमहर्जनको द्वन्द निर्देशन, दीर्घ खड्काको सम्पादन र पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ। नेपाली चलचित्रको बजारमा अन्य चलचित्रले भन्दा सिरिजले सफलता पाइरहेको छ, जसका कारण पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा सुपरहिट चलचित्रको सिक्वेल बनाउने ट्रेन्ड फस्टाइरहेको छ। अब यही लहरमा करिब 17 वर्ष अगाडि प्रदर्शनमा आएको राजेश समाल, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती, चरना थापा, रेखा थापा, नन्दिता केसीको अभिनय रहेको चलचित्र हामी 3x2 सिक्वेल हामी 3x2 निर्माण हुने भएको छ। निर्देशक मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको चलचित्र हामी 3x2 गीत पनि रेकर्डिङ सुरु भइसकेको छ। केही वर्ष यताबाट नेपाली चलचित्रको बजारमा सफल चलचित्रको सिक्वेल निर्माणतर्फ नेपाली चलचित्रका निर्माता निर्देशकहरूको आकर्षण बढ्दो रहेको छ। यसै सिलसिलामा चलचित्र ए मेरो हजुर, थक्का पञ्चा, नाही नबन्नु ल, म यस्तो गीत गाउँछु, प्रेम गीत, चपली हाइट लगायतका चलचित्रहरूको सिक्वेल बनिसकेको छ, जुन चलचित्रहरूले बक्स अफिसमा अन्य चलचित्रको तुलनामा सफलता पनि पाइरहेका छन्। यसै क्रममा कोरोना महामारीका बीच गत वर्ष चलचित्रको घोषणा गरिएको यस चलचित्रको गत मङ्गलबार गीत रेकर्डिङ गरिएको हो। साफ शक्तिको संगीत रहेको गीतमा अस्मिता अधिकारी र संगीतकार शक्तिले आफ्नो स्वर भरेका छन्। सलोन बस्नेत, जाह्नवी बस्नेत, शिशिर राणा, विकास चापाकै, दिशा पाण्डे, दीपक मगर, भुवन काफ्ले, नरेन केसी र टेकेन्द्र नेउपाने लगायतका कलाकारहरूको अभिनय रहने चलचित्र हामी 3x2का लागि केही मुख्य कलाकारको हाल छनौट कार्य भइरहेको निर्देशक भट्टराईले जानकारी दिएका छन्। प्रसिद्ध सिने आर्ट्सको ब्यानरमा पारिवारिक प्रेम कथामा आधारित रहेर बन्न लागेको यस चलचित्रमा हिमाल केसीको द्वन्द निर्देशन, कमल राईको नृत्य निर्देशन, शिव ढकालको छायाङ्कन, सुलभ मणि सापकोटाको गीत रचना, मनिष गौतम र रिवाज दालको लेखन रहेको छ। चलचित्रका कार्यकारी निर्मातामा विक्रम तामाङ रहेका छन्। अग्लेश्वरी हिल्स विकास कोषले गत सोमबार काठमाडौँमा आयोजना गरेको जीवन्त नेपाल म्युजिक अवार्ड समारोहमा नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ संगीतकार शम्भुजित बासकोटालाई नगद 51,000 रुपियाँ सहित दोसला उडाएर जीवन योगदान संगीत सम्मान 2078 सम्मानित गरिएको छ। विभिन्न 38 विधामा जीवन्त नेपाल संगीत सम्मान 2078 प्रदान गरिएको उक्त कार्यक्रममा माथि सैलुङ्गेमा गीत मार्फत सैलुङ क्षेत्रको प्रचार प्रसारका लागि योगदान दिएको भन्दै संगीतकार शिलाबहादुर मोक्तान, गायिका कुन्ती मोक्तान र गीतकार श्रवण मुकारुङलाई पनि विशिष्ट योगदान संगीत सम्मान 2078 सम्मानित गरिएको थियो। त्यसै गरी अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माले बेस्ट मोडल अफ द इयरको अवार्ड चुम्न सफल हुँदा अभिनेता पल शाहले आधुनिक गीत
फुलबुट्टे सारी र अभिनेत्री पूजा शर्माले रमरम मरौटी गीतबाट बेस्ट मोडल अफ द इयर मेल र फिमेलको अवार्ड जित्न सफल भएका थिए। त्यसैगरी सम्झिने पानी छम्किने गीतबाट सम्राट चौलागाईले वर्षको पपुलर गायक अवार्ड प्राप्त गर्न सफल हुँदा गायिका इलिना चौहानले मिनरल वाटर गीतबाट वर्षको पपुलर गायिकाको अवार्ड प्राप्त गर्न सफल भएकी थिइन्। कार्यक्रममा सम्झौता गीतबाट रामकुमार केसीले सर्वोत्कृष्ट क्यामेराम्यान, तिम्रो मन बदलियोबाट विकास धमलाले सर्वोत्कृष्ट भिडियो सम्पादक, अर्जुन पोखरेलले चलचित्र म यस्तो गीत गाउँछु दुईबाट चलचित्र संगीतकारको अवार्ड जित्न सफल भएका छन्। थ्रिलर जनरामा निर्माण भएको चलचित्र परपलाको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। अस्ट्रेलियामा निर्माण भएको चलचित्र परपलाको फर्स्ट लुक पोस्टरलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै सार्वजनिक गरेको हो। मनोज अधिकारीको निर्देशनमा अस्ट्रेलियामा बस्ने नेपालीको जीवनमा घटेका विभिन्न घटनाक्रमलाई समेटेर निर्माण गरिएको यस चलचित्रमा लेखन पनि निर्देशक मनोज अधिकारीकै रहेको छ। कलाकार भानु प्रतापले निर्माण गरेको यस चलचित्रमा हलिउड प्राविधिक र नेपाली चलचित्रकर्मीको सहकार्यमा चलचित्रको सम्पूर्ण छायाङ्कन अस्ट्रेलियामा गरिएको छ। यसअघि निर्माता भानु प्रतापले चलचित्र लालटिनको निर्माण गरेका थिए भने निर्देशक अधिकारीले चलचित्र ऋतुको निर्देशन गरेका थिए। चलचित्र परपलामा अभिनेता पुकार गौतम र अभिनेत्री निखिला बुढाथोकी मुख्य भूमिकामा देखिँदैछन्। पेसाले नर्स रहेकी अभिनेत्री निखिला अस्ट्रेलियामा बेली डान्सरको रूपमा परिचित छिन्। आरकेएस अस्ट्रेलिया, ओएमजी इन्टरटेनमेन्ट र ग्रिन हिल्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा रोजी पन्त, प्रेक्षा अधिकारी, ओल्गा तमरा लगायतको पनि अभिनय रहेको छ। चलचित्रमा सुरेन्द्र पौडेलको सम्पादन, रविन्द्र कुमार शर्मा, डम्बर बहादुर र शैली, छवि अधिकारी, सरोज कुमार वाइबा निर्माता रहेका छन् भने सरस्वती गौतम, सिर्जना लवागुन, भीमराज रसाइली, वचन कुमार मल्ल सह निर्माताको रूपमा रहेका छन्। Thank you.